सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। निकै हर्षित छौँ हामी कि बुद्ध लामा जो भादिङमा जन्मे तापनि पोखरालाई कर्मथलो बनाएर उहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र आज उहाँ सबैभन्दा चर्चित रियालिटी सो जो एपी वान टेलिभिजनबाट प्रसारित हुन्थ्यो नेपाल आइडल, त्यसमा हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै उहाँ नेपाल आइडल बन्न सफल हुनुभएको छ। यो खुसियालीमा एकचोटि सबैले जोरदार ताली बजाइदिन। हाम्रो बुद्धिसी लागेको छ, बुद्ध लामाको गुरु द्वै गुरुहरू पनि यहीँ हुनुहुन्छ। त्यसै गरी बुद्ध लामाको चाहिँ हाम्रो समितिलाई चाहिँ अलिकति यसलाई यसरी अगाडि बढाउँ भन्ने सन्दर्भमा सल्लाहकार हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले म सबैभन्दा पहिला बुद्ध लामाको बुवालाई आमालाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म नवराज गुरु र तीर्थ गुरुलाई हार्दिक अनुरोध गर्छु। आमालाई पनि बधाई, एकदम सपना छोराले स्वागत गराएको। यस्तो छोरो जन्माइदिनु भयो, नेपालकै छोरो भयो तपाईँ जन्माएको छोरो है, नेपाल आइडल भयो, धेरै खुसी छौँ हामी। म यो सम्मान व्यक्त गरिदिनको निमित्त हामीलाई निकै नजिक रहेर सधैँ सरसल्लाह दिने, हरेक काममा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो ज्याक तामाङ दाईलाई म हार्दिक अनुरोध गर्छु। जन्माइदिनु हो है, नेपालकै अहिले गौरव। यस्तो छोरो जन्माइदिनु सम्पूर्ण पोखराले गर्व गर्नु पाइयो, बुद्ध लामाको दिदीलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। बुद्ध लामाको दिदी हुनुहुन्छ दिनरात भाइको चिन्ता र के अरे अब मेहनत गरेर चाहिँ भाइलाई आइडल बनाउने उहाँको नि हात छ। हजुरलाई धेरै धेरै बधाई छ, शुभकामना छ होइन। त्यसै गरी हामी देख्न सक्छौँ हाम्रो गुरु उहाँले पनि निकै ठुलो योगदान पुर्याउनु भएको थियो आजको घडीसम्म। म गुरुलाई पनि सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्छु। पोखराको सन्दर्भमा एउटा निकै चर्चित नाम हो, संस्थाको नाम विनित जोजीज्यू। जोजीज्यू म्युजिक सेन्टरको उहाँ प्रोभाइडर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। म विनितजीलाई पनि सम्मानमा सरेको निम्ति अनुरोध गर्छु र अन्य महानुभावहरू जो जो आउनु भएको छ उहाँलाई सम्मान व्यक्त गर्नको निम्ति अनुरोध गर्छु। अब हामी यो खुसीको क्षणमा छौँ। यहाँ केकमा लेखिएको छ नेपाल फर्स्ट आइडल बुद्ध लामा कङ्ग्रेचुलेसन भनेर लेखिएको छ। हामी आज ह्याप्पी बर्थडे भन्दैनौँ, बुद्ध लामाको यो केक काट्दाखेरि सबैले बुद्ध हाई हाई भन्नेछौँ। र खुसीको कुरो, बुद्धको बुवा, हामी सबैको बुवा, उहाँले पहिलोचोटि केक काटेर आमालाई खुवाउनुहुन्छ अनि फेरि आमाले केक काटेर बुवालाई खुवाउनुहुन्छ। बुवा यो केक काट्नुभयो। निकै रमाइलो छ, सबैलाई ताली बजाउन अनुरोध गर्छु आमालाई पाइदिनु। थ्याङ्क्यु, यो निकै रमाइलो छ हामी देख्न सक्छौँ। आमाले पनि बुवालाई खुवाउँदै हुनुहुन्छ। कालासम्म पनि लाग्योस्। ल ल ल है, खुसीको छ। नवराज, थ्याङ्क यू।